इन्टरभ्यू लिने मान्छे पनि त्यस्तै क्र्याक, इन्टरभ्यू दिनु पनि क्र्याक भइसकेपछि सबै क्र्याकै भइसक्यो नि हामीहरू त। त्यो त्यो प्रकाश सुवेदी पनि पागल हो, अब यो अर्को पग्ली भएछ क्या फेरि। प्रकाश सुवेदी त खालि यस्तै यस्तै कुरा मात्रै गर्छ नि। आफ्टर 5 डेज धन्यवाद। नमस्कार, कार्यक्रम रजतपट अङ्कलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश सुवेदी, यानि कि रजतपट अङ्कल। आज हामीसँग यिनै समसामयिक भाइरल विषयमा कुरा गर्नका लागि एकजना यस्ता चलचित्रकर्मी जसलाई परिचय गराउनै पर्दैन, राजेन्द्र खड्गी आउनुहोस्, उहाँलाई स्वागत गर्न जाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। एकदम धन्यवाद मित्र। दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने चाहिँ तपाईँले पनि उहाँको अहिले बहुचर्चित एउटा इन्टरभ्यू भाइरल भइरहेको छ, त्यसको एउटा क्लिप्स छ, त्यो क्लिप्स म यहाँलाई देखाउन चाहन्छु र तपाईँ पनि हेर्नुहोस्। त्यो त्यो प्रकाश सुवेदी पनि पागल हो, प्रकाश सुवेदी पनि पागल हो, पागल हो, पागल हो। अब के त म पागलै हो त? यस्तो हुन्छ कि, अब म तपाईँलाई एउटा अचम्मको कुरा के भन्छु भने, त्यो भनेको आफ्नो काममा ट्यालेन्ट हो, त्यो चाहिँ सबै साइन्टिस्टहरू पागलै हो। तपाईँसँग त हेर्दै डर लाग्छ होइन, त्यसै पनि तपाईँको बारेमा चाहिँ के थाहा पाएको छु भने, मैले के सुनेको छु भने, त्यो तपाईँ चाहिँ एक हातले राँगा ढाल्ने मान्छे हिर्काएर यसरी ढ्याल्ने, यही पन्चलाई हान्ने हो होइन? अहिले पनि ढाल्न सक्नुहुन्छ त्यहाँ हान्यो भने? मैले एउटा प्र्याक्टिस गरिरहेको छु, मैले एउटा सो गर्छु भनेको थियो होइन, मेन के भने यो हार्ड हुनुपर्ने कि, त्यो कहाँनिर चाहिँ राँगाको कहाँ हाल्दा चाहिँ ढल्छ? त्यहाँ हान्यो भने तपाईँले मान्छेले हान्यो, मान्छे पनि त्यो आँखा निस्किन्छ, ब्रेन हामी हुन्छ यार, कसरी भन्ने मैले, भोलि फ्यात त हान्यो भने के गर्ने, मर्छ स्योर छ, त्यसरी हाम्रो तपाईँले हाले पनि मर्छ ल, म यो ग्यारेन्टी मान्छेलाई त। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।